चैनल का नया नया अपडेट पाने को लागि सब्सक्राइब गर्नुहोस् चैनल ग्लोबल सञ्जयलाई साथमा नोटिफिकेशन पाने को लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम मित्रहरु एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको आईपीओ श्रावण 16 देखि श्रावण 21/2077 को लागि खोलिएको हो र यो सबैलाई जानकारी नै छ यस कम्पनीले 33,98,046 कित्ता प्राथमिक शेयर निष्कासन गरेको छ 33.98 करोड रुपैयाँको लागि यदि तपाई पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने शेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोस हेर्नको लागि र मसँग शेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु सब्स्क्राइब बटन तल रहेको छ सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिन हुन अनुरोध छ ताकि यस च्यानलका शेयर सम्बन्धी नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईले पाउनु हुनेछ कुल प्राथमिक शेयर निष्कासन मध्ये 2% अर्थात 67,961 कित्ता कम्पनीको कर्मचारीको लागि संचित गरिएर राखिएको छ भने कुल प्राथमिक शेयर निष्कासनको 5% 169,902 कित्ता शेयर सामूहिक कोषको लागि सुरक्षित गरिएको छ उब्रेको 31,60,183 कित्ता सर्वसाधारणले प्राथमिक शेयर एप्लाई गर्न सक्नेछ र यसको इश्यु म्यानेजरमा सानिमा क्यापिटल लिमिटेड रहेको छ र प्राप्त समाचार अनुसार हालसम्म 190,075 आवेदकहरूले यस प्राथमिक शेयर एप्लाई गरेको छ र यो जम्मा 75,32,480 कित्ता शेयरको लागि आवेदन भएको हो यो जम्मा 75.32 करोड रुपियाँ हुन जान्छ र यो डाटा आइतबारको 5 बजेसम्मको डाटा हो श्रावण 18/2077 को लागि र यो प्राथमिक शेयर 2.38 गुना अलरेडी ओभर सब्स्क्राइब भइसकेको अवस्था छ र यसमा न्यूनतम 10 कित्ता र अधिकतम 31,60,183 कित्ता एप्लाई गर्न सकिन्छ र सीआरएनएल नेपालले यसलाई कियर एनपी आईपीओ ग्रेड 4 रेटिङ प्रदान गरेको छ जसको अर्थ भनेको औसत भन्दा तल रहेको छ यस कम्पनीले कुल चुक्ता पिन्जीको 30% शेयर प्राथमिक शेयर निष्कासन गरेको हो यो एनआरएन को टिमबाट प्रमोट गरिएको संस्था हो र यसको फाइनान्शियल रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ रुमा रहेको छ 102.13 प्रति शेयर आमदनी 2.4 रहेको छ र नेटवर्थमा प्रतिफल 2% रहेको छ र यो आर्थिक वर्ष 2076-77 को प्रक्षेपित डाटा अनुसारको तथ्याङ्क हो मित्रहरु यो आईपीओ अलरेडी 2 टाइम्स सब्स्क्राइब भइसकेको हुनाले र अझ केही दिन बाँकी नै भएको हुनाले एप्लाई गर्नको लागि यो आईपीओ न्यूनतम 10 कित्तादेखि 20 कित्तासम्म मात्र पर्ने सम्भावना देखिएको छ एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनीको ब्यालेन्स सिट हेर्दाखेरि जुन चाहिँ 16 जुलाई 2019मा प्रकाशित गरिएको छ त्यो ब्यालेन्स सिट हेर्दाखेरि यसको शेयर एन्ड क्यापिटल 79,28,77,500 रहेको छ त्यसै गरी रिजर्भ एन्ड सरप्लस कोषमा 1,63,19,222 रहेको छ त्यसै गरी फिक्स्ड एसेट डिप्रिसिएसन र इन्भेस्टमेन्टमा 57,52,54,285 रहेको छ र कम्पनीको हाल करेन्ट एसेट 25,93,25,823 रहेको छ भने कम्पनीको करेन्ट लायबिलिटिज 23,39,42,437 रहेको छ कम्पनीको अथोराइज क्यापिटल 5 अर्ब रुपियाँ रहेको छ त्यसै गरी आर्थिक वर्ष 2075-76 कम्पनीले विभिन्न संस्थाहरूमा योजना परियोजनाहरूमा लगानी गरेको देखिन्छ जस्तै कि हिमालयन पावर पार्टनर लिमिटेड वरुण हाइड्रो पावर लिमिटेड जलविद्युत लगानी तथा विकास कम्पनी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड एफपिओ सेयर त्यसै गरी अरुण काबेली पावर लिमिटेड नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड एफपिओ सेयर त्यसै गरी सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड र यसै गरी विभिन्न आयोजना र परियोजनामा लगानी गरेको छ जसमा मुख्य एउटा दुर्दी खोला हाइड्रो पावर प्रोजेक्ट 27 मेगावाट पनि रहेको छ हस्त साथीहरू भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद केही जिज्ञासा भयो तल कमेन्ट बक्समा लेख्नुहोला म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु थ्याङ्क फर वाचिङ दिस भिडियो